रातोपाती डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, मेष राशि हुनेहरूको लागि यो हप्ता सुरुदेखि मध्यसम्म धनागम हुने र पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने योग रहेको देखिन्छ भने साताको अन्त्यतिर भने भूमि कार्यबाट असन्तोष बढ्ने र सोचेका कार्यमा बाधा समेत पुग्ने योग रहेको छ। वृष राशि, तपाईँको यो साता अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायमा उन्नति गरिने, भूमि कार्यबाट पनि सफलता मिल्ने, पारिवारिक रूपमा समेत सन्तोष मिल्ने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरुतिर अपमान सहनुपर्ने योग परे पनि तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, भौतिक कार्यमा सफलता मिल्ने र तपाईँको जागिरमा समेत पदोन्नति हुने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको धनागमको योग रहेको देखिन्छ र व्यापारिक रूपमा पनि तपाईँले सफलता पाउने योग रहेको देखिन्छ र पारिवारिक रूपमा समेत सन्तोष मिल्ने योग रहेको छ। साताको मध्यतिर भने तपाईँको खर्च बढ्ने र शत्रु बढ्ने र शत्रुबाट समेत पीडा पाउने योग रहेको छ। सिंह राशि, साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, मान सम्मानमा वृद्धि हुने, धनको आगम हुने, भूमि लाभको समेत योग रहेको देखिन्छ। तपाईँको साताको अन्त्यतिर भने रोगव्याधिबाट कष्ट पाउने र आफूले सोचेका कार्यमा बाधा पुग्ने योग रहेको छ। कन्या राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, सामाजिक रूपमा सम्मान मिल्ने, व्यावसायिक रूपमा पनि सफलता मिल्ने र सन्तानबाट पनि सुख प्राप्ति हुने योग रहेको देखिन्छ। तुला राशि, तपाईँको साताको सुरुमा खर्च बढ्ने, रोगबाट कष्ट पाउने र मनमा खिन्नता बढ्ने योग रहेको छ। साताको मध्यदेखि अन्त्यसम्म भने सम्मान बढ्ने, शत्रुमाथि विजय प्राप्त गर्न सकिने, सामाजिक सेवामा पनि सफलता मिल्ने उत्तम योग तपाईँको यो साता परेको छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता मिल्ने, भाग्यमा उन्नति प्रगति गरिने योग रहेको देखिन्छ भने साताको मध्यतिर रोग र शत्रुबाट कष्ट पाउने र मनमा असन्तोष बढ्ने योग रहेको देखिन्छ। धनु राशि, साताको सुरु र अन्त्यमा शत्रु बढ्ने, खर्च बढ्ने र रोगले पीडा दिने योग रहेको छ। तपाईँको मनमा पनि असन्तोष बढ्ने योग रहेको देखिन्छ भने साताको मध्यतिर तपाईँको आफन्तसँग मित्रता बढ्ने र तपाईँका कार्यमा सफलता मिल्ने योग रहेको छ। मकर राशि, साताको मध्यतिर तपाईँको रोगका कारण शरीरमा कष्ट पाउने योग रहेको छ भने साताको सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति हुने, विद्याबाट लाभ हुने, पारिवारिक रूपमा समेत सुख र सन्तुष्टि मिल्ने योग रहेको छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा भूमि कार्यबाट घाटा हुने, शत्रुबाट पीडा पाउने, झैझगडा र कलह बढ्ने योग परेको छ। साताको मध्यतिर भने तपाईँले सोचेका कार्यमा सफलता मिल्ला। र मीन राशि, साताको मध्यतिर तपाईँको पारिवारिक रूपमा झमेला बढ्ने, खर्चमा वृद्धि हुने योग परे पनि साताको सुरु र अन्त्यमा भने तपाईँको पराक्रममा वृद्धि हुने, व्यापारिक रूपमा पनि सफलता मिल्ने र तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि
आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो साता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।